आइपुग्नु भयो हजुर, अब आइपुगिहाल्नु भएछ त नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि सब्सक्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनु होला है प्लिज। ओइ कहाँ छस् त, के गर्दै छस्, कहाँ हुनु यार, घरमै छु नि, टेन्सनमा छु यार म त। ओइ के भयो भन त, के भयो, हेर न मेरो श्रीमान जहिले पनि जड खान्छ, कहिले समयमा घर आउँदैन, कहिले काहीँ झुक्केर आयो भने पनि रातिको 12-1 बजे आउँछ, लास्ट टेन्सनमा छु यार म त। अनि तेरो श्रीमान त राति घर टाइममै आउँछ होइन र? अँ आउँछ, ल्याउ न यार, केही उपाय छ भने भन्दै न, मेरो श्रीमानले गर्दा मलाई लास्ट टेन्सन भइसक्यो यार। सुन्न, मैले एउटा नर्मल उपाय बनाएको छु जसको कारण मेरो श्रीमान जहिले पनि टाइममै घर आउँछ। ओइ भन्न त, के उपाय हो? मैले मेरो श्रीमानलाई भनेको छु रातिको 9 बजेबाट रोमान्स सुरु हुन्छ, चाहे तिमी आऊ चाहे नआऊ, त्यसपछि त मेरो श्रीमान जहिले पनि टाइममै घर आउँछ। बिहे गरेर वाक्क भयो यार, किन र के भयो त्यस्तो? मेरो बुढीले मलाई किस खाएको, मही खाएको, 100 रुपियाँ माग्छ यार मसँग। अरे यो त एकदम खुसीको कुरा हो नि त, कसरी खुसीको कुरा हो? आफ्नै बुढालाई किस खाएको पनि कसरी 100 रुपियाँ माग्छन्? मसँग अनि टोलका अरू केटाहरूसँग त 500 रुपियाँ लिनुहुन्छ भाउजूले, तँसँग त मात्र 100 रुपियाँ, भाग्यमा नि रहेछस् नि त। ओइ त किन उदास भएर बसेको? म बाउ भन्दैछु यार, छोरो छ भन्छे, अनि यो त राम्रो कुरा हो नि, किन उदास हुनु पर्यो? तर घरमा बुढीलाई थाहा छैन यार, थाहा पायो भने त मार्छ। कसैलाई सल्लाह दिँदा नि कुटाइ खानु पर्छ यार, कस्तो जमाना आयो। के भएर छिमेकीको छोरो हराएको थियो, गुगलमा सर्च गरेर भेटिन सक्छ भने राम दुलाई पो गरे यार। ओइ आज मेरो जिया एउटा केटा छ फिल्म हेरेर जाँदै थियो यार, हो र अहिले तैँले पिछा गरिदियोस्? गरिन यार, मैले त्यो फिल्म पहिले नै हेरिसकेको थिएँ, के पिछा गर्नु। अनि हनिमुन कस्तो रह्यो त हो तेरो, कस्तो रह्यो भन्नु नि, रातभर पसिना पसिना भयो। अरे वा, खत्रो बुढो परेछन् कि क्या हो तेरो? के को खत्रो बुढो पर भन्नु? बुढाको राति सुत्ने बेला पङ्खा बन्द गरेर सुत्ने बानी रहेछ, रातभरि गर्मीले पसिना पसिना भयो नि। अनि हनिमुन कस्तो भयो त्यहाँ तेरो? हनिमुनमा जान साह्रै रमाइलो भयो यार, मैले हनिमुनको आधा खर्च बचाएँ नि। हँ कसरी? म एक्लै हनिमुन मनाउन गएँ नि त, अनि आधा खर्च बचेन त। मुला त्यो त केही पनि होइन, मैले त हनिमुनको पुरै खर्च बचाएँ नि। हँ कसरी? मेरो एउटा साथी घुम्न जाँदै रहेछ, मैले मेरो बुढीलाई उसैसँग पठाइदिएँ। हिजो राति सपनामा मेरो एउटा बाघसँग यस्तो डेन्जर भयङ्कर फाइट पर्यो नि, मैले बाघलाई यति कुटेँ यति कुटेँ, बाघको मुख त कटाकुचुक पारिदिएँ, बाघको हात खुट्टा सब भागे साला। ए हो, बाघेसँग फाइट परेको सपनामा पनि? राम राम राम। अनि अनि के नि, आज राति त म सुत्दै सुत्दिनँ। अनि हिजो राति बाघसँग फाइट परेको, आज राति चाहिँ किन नसुत्ने नि फेरि? बाघले हिजो, ए तैँले मलाई एक्लै भेटेर कुटेको होइन, पर्खी भोलि म मेरा केटाहरू लिएर आउँछु भनेको छ नि त यार। अलि यो जङ्गलमा अचानक 20 हातको बाघ आयो भने त के गर्छस् यार? कस्तो उल्लु जस्तो कुरा गर्छस् र त पनि? अब 20 हातको बाघ आएपछि जे जे गर्नु छ त्यही बाघले गरिहाल्छ नि, मैले के गर्नु नि? वाह वाह, क्या गोल हानो यार त्यसले। अरे पागल, गोल यसमा थोडी नै हुन्छ, गोल त क्रिकेटमा हुन्छ, क्रिकेटमा। ओइ तँलाई थाहा छ, आज मैले स्कुलबाट घर आउँदाखेरि बसमा नचढेर बसको पछि पछि कुदेर 20 रुपियाँ बचाएँ नि मैले, 20 रुपियाँ। धत् त पनि पागलै छेस् क्या पागल, बस छोडेर बरु ट्याक्सीको पछि पछि कुदेको भए कमसेकम 500 रुपियाँ त बचाउँछु मैले। थाहा छ, आज मैले बाटोमा 2 रुपियाँको सिक्का भेटाएँ नि, ए त्यो मेरो सिक्का हो, आज बिहान मम्मीसँग 2 रुपियाँको सिक्का मागेर गोजीमा बोकेको थिएँ, बाटोमा खसो होला, कहिले मेरो सिक्का? तर मैले भेटेको सिक्का त 1-1 रुपियाँको 2 वटा सिक्का हो नि, मेरो गोजीबाट खस्दाखेरि फुटेको होला नि त। यदि यहाँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला, अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्सक्राइब पनि गरिदिनु होला। गर्दिम नगर्दिम के छ र हो मरिलानु जिन्दगानीमा।